माझ विश्वको बारेमा विश्व मानव सभ्यता मानव जातिको प्रगति उन्नति हुँदै यो कतातर्फ जाँदैछ, विकासतर्फ मात्रै जाँदैछ कि विनाशतर्फ पनि जाँदैछ? एउटा भनाइ छ, कुनै पनि कुराको कर्व एउटा, जस्तै चाहे त्यो नेटवर्क होस्, दलका मतदाताको सङ्ख्या होस्, सेयर मार्केटको जुन ऊ नै होस्, ग्राफ नै होस्, त्यो कहिले पनि अपवर्ड मात्रै होइन, भर्टिकल मात्रै जाँदैन। एउटा कर्व, एउटा बिन्दु आउँछ, कस्प आउँछ, त्यसपछि टर्निङ पोइन्ट हुन्छ। आज मानव जाति ल 1700 के अरे 1500 शताब्दीमा जब प्रिन्टिङ प्रेसको आविष्कार भयो नि, प्रिन्टिङ प्रेस, गन पाउडर, कम्पासको आविष्कार भयो, जहाजको यात्रा सम्भव सुरु भयो, टाढा जान सम्भव भयो, राति यात्रा गरेर जहाज चलाउँदै डुङ्गा ख्याउँदै होइन गोला बारुद गर्न सम्भव, ठुल्ठुलो युद्ध गर्न सम्भव भयो, अन्तर्महादेशीय युद्ध गर्न सम्भव भयो। त्यसै गरिकन फेरि 500 वर्ष पछाडि गएर तपाईँको जब रेडियो टेलिभिजनको आविष्कार भयो, टेलिफोनको भयो होइन, जब फेरि एकदमै छिटो कम्युनिकेसन गर्न सम्भव भयो। त्यसै गरी स्टिम इन्जिन आए पछाडि 150 वर्ष अगाडि होइन अब गाडीहरू, भ्यानहरू, त्यसपछि एरोप्लेन चल्न सम्भव भयो। त्यो निकै नै एकदमै ठुला क्रान्तिकारी खुड्किला भइराखेका थिए, विकासमा गइराखेका थियो। र 1990 आएर जब इन्टरनेट पनि जब पब्लिक गरिदियो अमेरिकन सेनाले, सुरक्षा फोर्सले जनताको लागि भनिकन, तब हाम्रो कम्युनिकेसन अत्यन्तै अत्यन्तै द्रुत भयो। क्रममा हामी देख्छौँ 5-6 सेमिनल नोडल एन्ड सोडल है, एउटा गाँठो फुकाउने टोटालिटीमा मानव जातिको विकास अभिधेय उत्थानका अगाडि बढाउने कामहरू भएका छन्। सो फार सो गुड, सबै राम्रो भइरहेको थियो। तर अहिले लेटेस्ट समयमा आएर म तपाईँलाई एउटा पर्सपेक्टिभ दिन चाहन्छु। यो विश्व चाहिँ एकजना ईश्वरले, परमेश्वरले, गडले, खुदाले है, परमात्मा परमधन्यका ईश्वरले सृष्टि गर्नुभएको छ। उहाँले आफ्नो आनन्द, मानव जातिको भलाइ, सबै कुरा नियन्त्रण गर्नुहुन्छ भन्ने एउटा मान्यता छ। अनि सबै कुरा उहाँको डरको भयमा हामी चल्नुपर्छ। उहाँले अनुशासनमा राखिदिनु भएको छ ग्रहलाई, तारालाई, मानव जातिलाई, सिजन ऋतुहरू राखिदिनु भएको छ। अस्तव्यस्त छैन, क्याओस छैन, तर यो सुव्यवस्थित छ, अर्डर छ। यो कस्मस हो, इट्स अ कस्मस नट अ क्याओस है भन्ने भनाइ छ। अर्को विश्व दृष्टि के छ वर्ल्ड भ्यू भने, होइन मान्छे अचानक लामो समयमा यतिकै जन्म नपुगो, सृष्टि हुन पुगो, प्राणी सृष्टि भए, मान्छे उद्भव हुँदै आयो, विकास हुँदै आयो, कमै विकास हुँदै आयो, मान्छे नै आफ्नो भाग्यको, भविष्यको, सबै कुराको नियन्त्रकको, सर्जकको भन्ने एउटा भाष्य छ, जसलाई भन्छ एन्थ्रोपोसेन्टिजम, थियोसेन्टिजम वर्सेस एन्थ्रोपोसेन्टिजम है त, ईश्वर केन्द्रित विश्वदृष्टि वर्सेस बनाम त्यसको विरुद्धमा के छ अर्को, मानव केन्द्रित विश्वदृष्टि है त, ह्युम्यानिजम भन्छ मानवतावाद अथवा मानव केन्द्रितपना। अहिले विश्व चाहिँ अब ईश्वर परम्परा होइन, प्राकृतिक एउटा प्रजननको जुन सिद्धान्तहरू छ, परिवार विवाह रचाउने होइन, एउटा लाश्रम घिन डरहरू मान्ने, अदब अनुशासनमा बस्ने, आफ्ना टिचरको, आमाबुवाको, गुरुको, शिक्षकको, शासकको अधीनमा बस्ने, ठुलाबडाको, समाजको लागि पनि जिउने भन्दा पनि अब चाहिँ म आफ्नो निम्ति मात्रै जिउँछु, मलाई जे गर्दा आनन्द हुन्छ, मजा आउँछ, म त्यही गर्छु। म छोरा मान्छे भएर जन्मिएँ तर मलाई छोरी छोरी भन्न मन लाग्यो, छोरीको ड्रेस लाउँछु, मेकअप गर्छु, अथवा सर्जरी गर्छु होइन, जेन्डर अफर्मिङ सर्जरी, मलाई छोरी मान्छे बन्न मन लाग्यो, त्यही प्रकार सपोर्ट गर्ने सर्जरीहरू गर्छु, अङ्ग प्रत्यङ्गहरू काट्छु, पाल्छु, थप्छु होइन, काम नगरे पनि यसो आकृति देखाउँछु, यो प्रकारले आइराखेको छ। यसले आज म तपाईँलाई भन्दै थिएँ, यी 5 अथवा 6 नोडल सोडल सेमिनल ह्युमन काइन्डको, ह्युमन बिइङको सभ्यतामा जुन विकास भइराखेको थियो, यहाँ आउँदा यहाँ चाहिँ अब मानव जाति विकासको माथि जाने होइन त्यो ग्राफ, अब चाहिँ तल झर्ने क्रममा पुगेको छ। अब जनसङ्ख्या वृद्धि हुन छोड्छ, अब केटाकेटा केटीकेटी विवाह गर्ने समलिङ्गी सम्बन्ध अथवा त्यसलाई विवाहको मान्यता दिनुपर्ने भएपछि सन्तान जन्मदैन, हेर्नुहोस् है त। त्यसै गरिकन म जे मन लाग्यो त्यही गर्छु भन्ने भएपछि त्यहाँ समाज, राष्ट्र, समुदाय, सामूहिकतावाद, साम्यवाद मैले भन्न है त, तर समुदाय भन्ने कन्सेप्टै हराउँछ, कोहीसँग नमिल्ने होइन, अडबाङ्गो है, एकल काँटे मान्छे बन्छ, निराश बन्छ, अनुशासन नभएपछि मान्छे के हुन्छ, बढी यो डिजेनेरेसी भन्छ कि, डिजेनेरेट बन्न जान्छ, त्यो बढी होइन आनन्द मात्रै गएपछि मान्छे के हुन्छ, सिधिन्छ, सखाप हुन्छ, त्यो क्षय हुन्छ, क्षयकणमा जान्छ, हेर्नुहोस् सखाप हुन्छ। यो प्रकारले आज समाजलाई विभिन्न कुराले हानि गरिरहेका छन्। अब म तपाईँलाई एउटा गाँठी कुरो खोल्छु,
तपाईँलाई थाहा पाइराख्नु राम्रै हुन्छ, सुनि पनि सक्नु भएको होला। आज विश्वका भनिएका कथित प्रगतिशील अथवा प्रगतिवादी भनौँ न, मानवाधिकारवादी प्रगतिवादी विश्वका ठुल्ठुला संस्थाहरू, संयुक्त राष्ट्रसङ्घ अनि त्यसै गरिकन विश्व स्वास्थ्य सङ्गठन, इन्टरनेसनल मिलिटरी फन्ड है, अनि डेभलपमेन्ट ब्याङ्कहरू, युरोपियन युनियन, उत्तर अमेरिका, ती क्षेत्रहरूमा आज परम्परागत पारिवारिक मूल्य मान्यता, धर्म, परिवारको स्थान, ईश्वरको स्थानलाई आज इन्कार गरिएको छ। त्यहाँ मान्छेलाई केन्द्रमा राखेर हरेक नीति नियम बनाउने काम हुँदै जाँदाखेरि आफ्नो मनमा निष्पाप मनमा लागेका धार्मिक भावना, असल भावना होइन, पाप धर्मका भावना, नैतिकताका कुराहरू गर्दाखेरि अर्कोलाई अफेन्ड हुन्छ, अफेन्स पुग्छ, ठेस पुग्छ, मन दुख्छ, बोल्न मिल्दैन भनेर आज शिक्षकहरूलाई, धर्मगुरुहरूलाई, डक्टरहरूलाई, सुन्नुहोस् है त, बाहिरका टिचरहरूलाई, धार्मिक प्रचारकहरूलाई, यो त पाप हो, यो यसले नरक लान्छ, यसले दण्ड ल्याउँछ भन्ने कुरो बोलेको आधारमा, प्रार्थना गरेको आधारमा उनीहरूलाई अपराधीकरण गरिएको छ आदि व्यक्तिहरूलाई। यो चाहिँ अपराध हो भनेर अपराधलाई, पापलाई सङ्केत गर्दाखेरि त्यो कामले अपराधीकरण गरिएको छ, आज अनौठो अवस्था पुगेको छ। यसले गर्दा आज तपाईँ हामीले पनि यो देशमा आज हामीले हाम्रो सभ्यतालाई, मानव जातिको वंश परम्परालाई आउँदा पुस्ताहरूलाई कायम राख्ने हो भने यो विषयमा यहाँहरूले चासो, प्रश्नोत्तर, जिज्ञासा, विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू राख्नुपर्ने हुनसक्छ। एउटा सानो अनुरोध गर्छु र अन्त्यमा म जहाँ जहाँ तपाईँलाई यतिखेर बताउन चाहन्छु, अहिले LGBTQI++ है, लेस्बियन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, क्युअर, इन्टरसेक्स प्लस एनी काइन्ड अफ एनी नम्बर अफ सेक्स है, म अब छोरा मान्छे कि छोरी मान्छे मात्रै होइन, म छोरा पनि हुँ, छोरी पनि हुँ, कहिले छोरा हुँ, कहिले छोरी हुँ है, अथवा दुइटै इन्टरसेक्स, कहिले आज छोरा छु, भोलि छोरी, फेरि पछि छोरा, फेरि पछि छोरी, ट्रान्सजेन्डर, सुन्नुहोस् त, LGBTQI इन्टरसेक्स हुँदाहुँदै अब त कहिले भ्यागुतारे कोही है, कहिले इन्भाइरोमेन्ट रे, म कोही, म त अस्ति के त ड्रागन रे, म त है ड्रागन, पुरै त्यो अजगर हुन्छ नि ड्रागन रे, मान्छे होइन अब, कहिले इन्भाइरोमेन्ट, कहिले म पहाड, कहिले फ्रग, यो प्रकारले मान्छे आज आफ्नो इच्छाको पछि लाग्दाखेरि पापमय, अनप्रोडक्टिभ, अनरिप्रोडक्टिभ, डिजेनरेट र बडो हार्मफुल अवस्थामा आफैलाई लगिराखेको छ। उत्पादन त्यसले गर्दैन, पुनरुत्पादन पनि गर्दैन, त्यसले नाश नै गर्छ, हेर्नुहोस् विनाश परिराखेको छ। यसको बारेमा आज हामी के टिप्पणी गर्छौँ, हाम्रा दलहरूले, अभियन्ताहरूले, यहाँका अड्डा अदालत वकिल साहबहरूले, न्यायमूर्तिहरूले के भन्नुहुन्छ, यहाँका राष्ट्रपति, प्रधानमन्त्री, सरकारले यसलाई के राखेको छ, किनकि अन्तिममा हाम्रा सबै कर्म, धर्म, मिडिया कर्म, राजनीति, अर्थनीति, प्रशासन सबै त्यही घर परिवार सुरक्षित रहोस्, सन्तान उत्पादन होस्, परिवार बचोस् होइन, सभ्यता, मानव सभ्यता निर्माण हुँदै जाओस्, यसको लागि हो। तर आज त्यो परिवारमाथि नै गर्भपतनद्वारा बालबालिका हत्या गरेर रोगी बिरामी मान्छेलाई छिट्टैमा दया मृत्यु छिट्टै मृत्युकोमा पुर्याइदिएर विवाह नै नगरेर अङ्ग प्रत्यङ्ग कटाइ गरेर है अप्राकृतिक रूपमा विभिन्न लिङ्गको अथवा वर्णको भए भनेर अथवा यौनिकताको भए भनेर जसले सृजनै गर्दैन, उत्पादन गर्दैन, यसको पछि लाग्छ नि भोलि हाम्रो दोस्रो पुस्तामा जाँदा, अहिले मैले भन्दै थिएँ नि त्यो पुस्ता, अघिल्लो इन्टरभ्यूमा त्यो पुस्ता जसले आफ्नो सन्तानको हत्या गर्यो नि, अब आफ्नै सन्तान र त्यो पुस्ता मारिनेछ, कसरी भन्नु होला, गर्भपतन गर्यो, गर्भ निरोध गर्यो, सन्तान जन्माएन भने त अर्को पुस्ता जाँदाखेरि त बाउ पुस्ता, आमा पुस्ता त मरेपछि त अर्को पुस्तै छैन नि त, अन्त्य त्यहाँ हुन्छ, हेर्नु पुलिस्टप लाग्छ है त। आज मानव सभ्यता इट इज एट द ब्रिङ्क अफ डाउनफल एन्ड कोल्याप्स, जनसङ्ख्या घट्न थालिसकेको छ युरोप अमेरिकाहरूमा, विवाह विच्छेद भइराखेको छ, विवाह नै हुन छोडेको छ, सम्बन्ध विच्छेद भइराखेको छ, सम्बन्धै जोडिँदैन र सन्तान उत्पादनको काम बन्द भएको छ। आज सभ्यता नै ध्वस्त हुने अवस्था पुगेको छ, नष्ट हुने अवस्था पुगेको छ। हेर्नुहोस् म आजको तपाईँको यो श्रृङ्खलाको पहिलो कार्यक्रममा, पहिलो इन्टरभ्यूमा तपाईँलाई म यति कुरा भन्न चाहन्छु, आगामी दिनहरूमा तपाईँहरूले पनि अब आफ्नो जीविका मोनिटाइजेसन होइन, पैसा कमाउने कामहरू गर्ने गर्दै गर्दा ओहो मैले किन गर्दैछु, मेरो सन्तानको लागि गर्दैछु, भोलि मेरो छोरोले अर्कै केटा मान्छे बिहा गरेर ल्याउँछु भन्छ, मेरो छोरीले अर्कै केटी मान्छे बिहा गरेर ल्याउँछु भन्छ भने के हुन्छ होला। आज सिभिक एजुकेसन, नैतिक शिक्षा, ईश्वरको डर भए, बुवा आमाको अनुशासन होइन, अभिभावकको, शिक्षकको अनुशासन र नैतिकतामा चल्ने सिभिक एजुकेसन, नागरिक शिक्षा कतिको आवश्यक छ,
यो विषयमा पो एउटा बहस चलाउनु पर्छ कि सायद अर्को इन्टरभ्यू अर्को कार्यक्रममा हामी सिभिक एजुकेसनको बारेमा नैतिक शिक्षाको बारेमा हामी अलिक विस्तृत रूपमा चर्चा गर्नेछौँ। आज चाहिँ तपाईँहरूको सम्पूर्ण मिडियालाई धन्यवाद दिँदै हामी यस्ता नैतिक विषयमा पनि हाम्रा दलले सरकारले अधिकारकर्मीले मिडियाकर्मीहरूले मनमौजीको कुरो मात्रै होइन तर जिम्मेवारीको कुरो पनि लिएर अगाडि बढिदिनुहोस् म यति अनुरोध गर्न चाहन्छु। हस् धेरै धन्यवाद।